नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको युजेसको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको कन्सेप्ट र योसँग एसोसिएट प्रब्लमहरू र यसलाई कसरी क्यालकुलेट गर्ने त्यो कुरा सिकिसकेका छौँ। र आज हामी कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको युज कसरी गर्न सकिन्छ अथवा यो कहाँ कहाँ युज हुन्छ भन्ने कुरा यो भिडियोमा सिक्छौँ। र यसको पहिलो युज भनेको कस्ट अफ लिभिङ इन्डेक्सलाई हामी पर्चेसिङ पावर अफ मनी र त्यसै गरी रियल वेज क्यालकुलेट गर्न युज गर्छौँ। र कस्ट अफ लिभिङ इन्डेक्सको सहायताबाट हामीले रियल वेजेस र पर्चेसिङ पावर अफ मनी इजिली क्यालकुलेट गर्न सक्छौँ। वान डिभाइड बाई कस्ट अफ लिभिङ इन्डेक्स गऱ्यो भने त्यसले पर्चेसिङ पावर अफ मनी दिन्छ भने मनी वेजेस डिभाइड बाई कस्ट अफ लिभिङ इन्डेक्स इन्टु 100 गऱ्यो भने त्यसले रियल वेज क्यालकुलेट गर्न हेल्प गर्छ। र त्यसै गरी अर्को यसको युज भनेको यो चाहिँ इकोनोमिक पोलिसीहरूलाई फर्मुलेट गर्नको लागि यसले मद्दत पुऱ्याउँछ। जस्तै कि वेज ज्यालाको पोलिसी, त्यसै गरी प्राइस मूल्यको पोलिसी अथवा फिक्सिङ अफ प्राइस भन्नुको मतलब कुनै सामानको मूल्य कति निर्धारण गर्ने कुराको लागि पनि यसले हेल्प गर्छ। र त्यसै गरी ट्याक्सेसन, कर कस्तो दरमा बढाउने अथवा घटाउने भन्ने कुरा पनि कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको युजभित्र पर्दछ। र त्यसै गरी हाउस रेन्ट अलायन्स पनि कस्ट अफ लिभिङ इन्डेक्स को थ्रुबाट हामीले फर्मुलेट गर्न सक्छौँ। एकदमै युजफुल छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर। र त्यसै गरी अर्को यसको युज भनेको यसले चाहिँ कुनै पनि सामानको बजारको मूल्य अथवा त्यसको सर्भिस कस्तो छ भन्ने कुरा एनालाइसिस गर्न सिकाउँछ कस्ट अफ लिभिङ इन्डेक्सले। र त्यसै गरी कस्ट अफ लिभिङ इन्डेक्स भनेको डिफ्लेक्टिङ इन्कमको लागि पनि स्टडी गर्न एकदम हेल्पफुल हुन्छ। र डिफ्लेसन भनेको त्यस्तो सिचुएसन हो जहाँ चाहिँ अभाइलेबल मनीको एमाउन्ट घट्दाखेरि कुनै पनि इकोनोमीमा त्यसले चाहिँ प्राइसको मूल्य पनि घटाउने कन्डिसन हो। र त्यसै गरी यसको अर्को युज भनेको यसले चाहिँ कम्पेरिजन पर्पजको लागि हेल्पफुल गर्छ। र कुनै पनि चिज पार्टिकुलर टाइम अथवा प्लेसको रेस्पेक्टमा कम्पेरिजन गर्नु पऱ्यो भने कस्ट अफ लिभिङ इन्डेक्सले एकदमै सहयोग पुऱ्याउँछ। र यो नै यसको मेजर युजेज हो र एकदम सजिलो छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको युजहरू। र यसलाई यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सम्झिनु होला, किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट मानिन्छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर। एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।